गोरु मुलायम त्वचा मलाई चाहिँदैन, छालाले सुन्दरता मापन गर्न पाइँदैन, बारुले कम्मर थियो अहिले नहोला, तैनी म जे छु ठिकै त छु, म दामी छु। समृद्धि राईको गीत एन्ड द लिरिक्स इज रियली गुड, एम्पावरिङ इन सम वेज। गीतमा जति छालाले सुन्दरता मापन गर्न पाइँदैन भने पनि, हिराको बाहिरी वस्त्र खरानी भने पनि, आफू भने डिजाइनरको वस्त्रमा फुल मेकअपमा लिपपोत गरेर 6 इन्चेस अग्लो हिल्समा देखिन्छन् सेलिब्रिटिज। एक दिन एउटा फोटो नो मेकअप लुक भन्दै इन्स्टामा, त्यो पनि सायद केही फिल्टर्स युज गरेर अपलोड गर्दैमा, वी आर श्योरली नट ट्रिटिङ अल इक्वली। लेट्स गेट ओभर इट, मेकअप अर नो मेकअप, आफ्नो इच्छा। अब यहाँ समृद्धिको ब्युटी पेजेन्ट यात्रा अनि अहिले पेजेन्ट प्रतिको उनको सोचको कुरा गरौँ, जुन उनले सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। थाहा नहुनेलाई भनिहालौँ, समृद्धि ब्युटी पेजेन्ट कि रेगुलर हुन्, मतलब उनी यस्तो पेजेन्ट्समा भाग लिने गरिरहन्थिन्। 2006 मिस टेनमा सेकेन्ड रनर अप भइन् उनी, अनि गइन् मिस नेपाल 2010 त्यहाँ टप 5 मात्र पुगिन्। यतिले चित्त कहाँ बुझ्छ, अनि फेरि 2011 मिस टुरिज्म क्विन इन्टरनेसनल बनेर चाइनामा सम्पन्न इन्टरनेसनल इभेन्टमा मिस पर्सनालिटीको सास पनि लिइन् इन बिकिनी एन्ड हाई हिल्स। यति सब पश्चात भने ब्युटी पेजेन्ट्स एमसी गर्नेदेखि जज गर्ने काम गरिसकेपछि अब बल्ल उनलाई यस्ता प्लेटफर्म फेक लाग्न थालेको छ। यस्ता प्रतियोगिता मात्र मार्केटिङ गेमक हुन्, जहाँ महिलालाई मात्र एक वस्तुको रूपमा तुलना गरिन्छ, कसरी उभिने हिँड्ने कस्तो देखिने जस्ता बाहिरी कुरालाई मात्र इम्पोर्टेन्स दिइन्छ। यी प्रतियोगिताले महिलालाई इम्पावर गर्छ भन्नु ठुलो मजाक मात्र भएको उनको भनाइ छ। यससँगै लामो स्टेटस पनि पोस्ट गरेकी थिइन् उनले, टन्ने कुरा लेखेर। उनको यो स्टेटसको कमेन्टमा तारिफ हुँदै थियो, तर यो स्टेटस समृद्धिले नै कम्पिट गरेको वर्ष मिस नेपाल भएकी जेनिसा मोक्तानलाई भने मन परेन। समृद्धिले मिस नेपाल इभेन्टलाई फेक भन्लिन् भन्ने जेनिसाले सोचेकी पनि थिएनन्, अनि जेनिसाको कमेन्ट आउन साथ सुरु भयो कमेन्ट वार। म पपकर्न लिएर हेर्न बसे। जेनिसालाई समृद्धिको पोस्ट मिन लाग्यो, उता समृद्धि भने आफूले सत्य कुरा बोलेको भन्छिन्। प्लिज डोन्ट टेल मी दिस इज द ट्रुथ, आई एम डिसअपोइन्टेड, जेनिसा रोट। अनि फेरि समृद्धिले यति लामो कमेन्ट पोस्ट गरिन्, मैले कोही पेजेन्ट वनर्सलाई नराम्रो भन्न खोजेको होइन, मात्र ब्युटी पेजेन्ट एउटा मार्केटिङ एजेन्डा हो, जहाँ बाहिरी सौन्दर्यको आधारमा जज गरिन्छ। यदि कसैलाई भाग लिन मन छ भने लिउन्, बस सिरियसली नलिऊ मात्र भन्न खोजेको। अझ इन्टरनेसनल पेजेन्ट्समा त पैसाले जिताइन्छ, इन्टरनेसनल पेजेन्ट्सको अनुभव त हामी दुवैलाई छ। हुन त ब्युटी पेजेन्टको जर्नीमा धेरै कुरा सिकिन्छ, अनुभव बटुलिन्छ, तर पनि यो मनोरञ्जनात्मक सो बाहेक केही होइन। वेल, अब यी दुईजनाले एकअर्काको कुरा बुझ्नु भयो कि भएन थाहा भएन, तर यी दुईजना साढेको जुधाइमा बाच्छा बन्न आउनेको पनि कमी थिएन, कोही समृद्धि टिम अनि कोही जेनिसा टिम। एकजनाले त जेनिसाको टम्म नमिलेको दाँत बारे नै कमेन्ट गरिहाल्नु भयो, के जेनिसालाई मिस नेपाल अडिसनमा जाँदा दाँत बारे सोधिएको थियो? वेल, यो क्वेसन चाहिँ मेरो मनमा पनि नआएको होइन। केही समय अगाडि एकजनाले मिस नेपाल अडिसनबाट यही दाँत नमिलेको भएर आउट गरेको भनेर युट्युब भिडियो नै बनाउनु भएको थियो। सो त्यो बेलामा मैले जेनिसा मोक्तानलाई नै सम्झेको थिएँ कि त्यही दाँतमा कसरी मिस नेपाल नै भइन्, यस्तो मलाई लागेको थियो। यो कमेन्ट वर्कको एउटा फाइदा, जेनिसाले दाँतको कुरा चाहिँ खुलाइन्। उनी स्विमिङ नेसनल्सको लागि दिनमा 8 ट्रेनिङ लिइरहेकी थिइन्, जसकारण पुलमा प्रयोग गरिएको एसिडले उनको दाँतको इनामल सबै गयो, र उनले मिस नेपालमा सहभागी हुनु अगाडि दाँत मिलाएकी पनि थिइन् रे। त्यसपछि मिस वर्ल्डका लागि पनि दाँत मिलाइन् रे। त्यसपछि भने दाँतलाई पनि पटक पटक ट्रिट गरिरहँदा कमजोर हुने भएकाले उनले दाँत फिक्स गर्न छोडेकी हुन् रे। यसैले उनले यो पनि लेखिन् कि अझै पनि मानिसहरूलाई उनको दाँत अर्थात् उनको फिजिकल अपियरेन्ससँग प्रब्लम छ। हुन पनि ब्युटी पेजेन्टलाई फेक भन्दै हिँड्ने हामी, इनर ब्युटीको कदर गर भन्ने हामी, फेरि कसैको बाहिरी आवरणमाथि जज गर्न पछि पर्दैनौ। यस अर्थमा ब्युटी पेजेन्टको कुरा छोडौँ, हामी आफै पनि कति फेक रहेछौ त। कम्पिटिसनमा जज नै गर्न बसेकाले त गर्छन् नि जज, तर हामी बिना कारण बिना काम हर कोही बारे कमेन्ट गर्न कति सिपालु। सायद अब हामीले चाहिँ वास्तविक जीवनमा मानिसको व्यवहारबाट सौन्दर्य मापन गर्न सिक्ने कि